सेमी फाइनलको रेसमा चाहिँ टिकिरहनुलाई होइन अब अलमोस्ट हातबाट फुस्केको जस्तो भइसकेको छ. खास आज कसरी गेम कतापट्टि चिप्लियो जस्तो टार्गेट हामीले जति सोचेको थियौँ त्यति नै थियो. अब सेकेन्ड ब्याटिङ चाहिँ इजी नै हो यो पिचमा अहिले. अब स्कोरको हामी नजिकै थियौँ, क्लोज थियौँ. अब के भन्छ मिडलमा चाहिँ मैले र प्रकाशले चाहिँ राम्रो पार्टनरसिप गरेको थियौँ बट विकेट फार्यौँ. त्यसपछि पनि गेम इजी हाम्रै हातमा थियो. अब त्यही एउटा रङ डिसिजन. तपाईँ आफ्नो आफूले सधैँ खेल्ने गरेको आक्रमक शैलीबाट अलिकति ब्याक हुँदै अलिकति लङ इनिङ्स खेल्न खोजिरहनु भएको थियो होइन, त्यतिखेर प्लान चाहिँ के थियो? हजुर, गेमको कन्डिसन अनुसार हो. त्यो त आफ्नो चेन्ज गर्नै पर्छ. अब स्कोर टाढा थियो, पहिला क्लोज जाउँ क्लोज जाउँ क्लोज जाउँ, बिकज ओभर्सहरू टर्न नै थियो. रन रेटको कुनै प्रेसर थिएन. स्टार्ट हामीले पोजिटिभ पाइसकेको थियौँ ओपनर्सहरूबाट. सो त्यति प्रेसरै थिएन, रन्सको प्रेसर थिएन. जसरी भए पनि विकेट सेभ गरौँ, अब गेमलाई लास्टसम्म लिएर जाउँ. गेम त इजी नै हुन्छ हाम्रो लागि भनेर खेलिरहेको थियौँ, बट लास्टमा त्यही अनलकीले मिस्टेक गऱ्यौँ. टर्निङ पोइन्ट कहाँ भयो? टर्निङ पोइन्ट त एभ्री विकेट टर्निङ पोइन्ट थियो. लास्टमा त तिन चारवटा विकेट त सबै टर्निङ पोइन्टै हो. अन पर्सनल नोट होइन, यो टुर्नामेन्टमा त भनौँ अब सेमी फाइनलसम्म आउन बाँकी छ, तर पर्सनल रूपमा चाहिँ जुन इनिङ्सहरू खेल्नु भएन यो चारवटा म्याचमा, आफूलाई चाहिँ कहाँ पाउनुहुन्छ भनौँ न विथ यो पछिल्लो वर्षहरूमा जसरी खेल्छ. अब यो लङ ग्याप पनि भएन नेसनल टिमको कमब्याकको लागि फर्किनको लागि, अब के चाहिँ देख्नु भएको छ आफ्नो गेमलाई चाहिँ? हजुर, मेरो कस्तो भन्नाले मेन्टल चाहिँ म एकदम प्रिपेयर थिएँ 50 ओभर्सको लागि, कि इजी कसरी खेल्ने भनेर मेन्टली मेकअप पुरै गरिरहेको थिएँ म. अनि चाहिँ रन्सहरू पहिला नै गरेको थिएँ सेम टुर्नामेन्टमा. सो त्यो एउटा त्यो मेन्टली फोकस पनि राम्रो हुन्छ. अनि चाहिँ यो अब नेक्स्ट त इम्प्रुभमेन्ट गरेरै आउनुपर्छ. इभन इफ क्याम्पमा आए पनि त्यो क्याम्पमा पनि सबै टप बलर्सहरू टप ब्याट्सम्यानहरू हुन्छ. सो कम्पिटिसन चाहिँ टाइट हुन्छ नि त, अनि त्यसको लागि चाहिँ फुल्ली प्रिपेयर भएरै आउनुपर्छ. भनौँ नेपाल वान अफ द बेस्ट T20 ब्याट्सम्यान हामीले भन्छौँ होइन, तर लामो समय T20 नखेल्दा यहाँ एकैचोटि खेल्न सजिलो भयो अलिकति T20 फर्मेटबाट ब्रेक हुँदाखेरि? मेबी त्यो भन्न सकिन्छ. 50 ओभर्स हामीले पनि फेरि उता प्र्याक्टिस म्याचेसहरू टर्नै खेलेको थियौँ, 4-5 वटा प्र्याक्टिस म्याच त्योभन्दा पनि धेरै म्याचेसहरू खेल्यौँ. सो इजी भयो हामीलाई. अझ यहाँभन्दा त टफ पिचेसहरू थियो, उता त्यति राम्रो विकेट्सहरू हुँदैन, त्यहाँ पनि सर्भाइभ गरेर खेल्यौँ. अनि यहाँ त अलिक इजी विकेट्सै थियो, त्यही भएर